यस्तो ताजापन आइरहनको निमित्त पनि भगवानको सेवा एउटा महत्त्वपूर्ण विषय हो। त्यसकारणले यावत् सर्वेषु भूतेषु मद्भावो नोपजायते, जबसम्म सम्पूर्ण प्राणीमा मेरो भाव जाँदैन तबसम्म तावद् एवं उपासित, तबसम्म नै भगवानको स्वरूपको विग्रहको मूर्ति आदिको सेवा गरिरहनु। बाङ मन काय वृत्तिभि, वाणीद्वारा कीर्तन आदि, काय शरीरद्वारा भगवानलाई स्नान गराउने, चन्दन लेपन गराउने, प्रसाद भोग लगाउने, आरती गर्ने, भगवानको पूजाका पात्रहरू धुने, सफा गर्ने, यो सेवा शरीरले गर्ने सेवा जति यो पनि नित्य जोड्नु पर्दछ। बाङ वाणीद्वारा, मनद्वारा हामीले चिन्तन मनन ध्यान, त काय शरीरद्वारा यसरी यो सेवालाई पनि नित्य दिइरहनु पर्दछ। तब बिस्तार हाम्रो जो चित्तमा भएका विकारहरू छन् त्यो कल्मषहरू समाप्त हुँदै हुँदै कम हुँदै जान्छ र फेरि आफै नै स्वतः भगवानप्रति प्रेम जागरुक हुन्छ। भगवानको कथामा प्रेम हुन्छ नि सेवामा पनि प्रेम हुन्छ। कतिले पूजाआजा त गरेका हुन्छौँ, के मान्दछौँ भन्दा यो एउटा नियम हो, घरको एउटा विधि हो भनेर कर बापत बिहान भएपछि छिटो उठ्नै पर्ने, अलिकति आरती गर्नै पर्ने, यो बाध्यता छ भन्ने भावले गर्छौँ। यस्तो भावले गर्दासम्म भगवानको अनुकम्पा हामीमा हुन सक्दैन। त्यसकारणले आहा मेरो यो शरीर बनेकै के को लागि हो? भगवानको सेवा गर्न। सारा प्राणीलाई भगवान देखेर सेवा गर्न पनि हामी सकेका हुँदैनौँ, किनकि सारा प्राणीलाई भगवान देख्न यति सजिलो सबैमा अभ्यास बनेको हुँदैन। सारा प्राणीलाई भगवान देख्यौँ भने भोलि चोरलाई पनि कसरी भगवान देख्ने भन्ने प्रश्न आउँछ हाम्रो मनमा। त एकैचोटि यो अभ्यास आउँदैन, यसको पनि तरिका छ, यसको पनि यो प्रश्नको उत्तरमा पनि समाधान छ। म हजुरहरूलाई बुझाउने कोसिस गरौँला। त अहिले भन्दैछु सेवाको भाव जबसम्म बदलिँदैन, यो शरीर नै भगवानको सेवाको लागि हो। त्यसकारणले भगवानको एउटा प्रतीक, भगवान प्रत्यक्ष हामीले त देख्न भेट्न पाएका छैनौँ। त्यसकारणले भगवानको प्रतीक मूर्ति, फोटो, शालग्रामलाई त कलिको प्रत्यक्ष भगवानको अवतार मानिएको छ। जस्तै द्वापरमा वामन अवतार प्रत्यक्ष अवतार हुनुभयो, त्यस्तै त्रेतामा राम अवतार प्रत्यक्ष धरतीमा आउने अवतार हुनुभयो, द्वापरमा कृष्ण अवतार प्रत्यक्ष धरतीमा मानव जस्तै बनेर आउने अवतार हुनुभयो, र कलिकालमा साक्षात शालग्राम एउटा प्रत्यक्ष अवतार हो भनेर स्कन्द पुराण, पद्म पुराण आदि विविध स्थानमा वर्णन गरिएको छ। र शालग्रामलाई त्यसकारणले कुनै प्रतिष्ठा पनि गर्नु पर्दैन भनिएको छ। शालग्राम भनेको धेरैलाई थाहा छ, अब जो विदेशमा हुनुहुन्छ कतिलाई याद होला नहोला, एउटा कालो कालो पत्थर ढुङ्गा जस्तो डल्लो धेरैलाई थाहा छ। हुन त शिला जस्तो देखिनुहुन्छ, तर उहाँ शिलाकै स्वरूपमा प्रत्यक्ष भगवानले अवतार लिनुभएको यो प्रसङ्ग म फेरि हजुरहरूलाई सुनाउने छु कुनै दिन। यस्तो कलिकालमा भगवान शालग्रामको सेवा गर्दै शालग्रामको जल मात्रै पिउनेवालाको पनि चित्त निर्मल भएर फेरि भगवानसँग अथाह प्रेम बन्छ, यो स्वाभाविक रूपमा बन्दछ। अस्ति हजुरहरूलाई सुनाए शालग्रामकै माध्यमद्वारा भगवानको प्रत्यक्ष दर्शन गर्न सफल हुनुभएका केही महात्माहरूको जीवनी पनि छ। र भगवानलाई शिला मानेर, ढुङ्गो मानेर पूजन गर्नु हुँदैन, उहाँलाई प्रत्यक्ष भगवान मान्नु पर्दछ। आफूले आराधना गर्ने गरेको सानो मूर्ति किन नहोस्, फोटो किन होस्, शालग्राम आदि शिला किन नहुनुहोस्, तर उहाँ शिला होइन। विष्णु पुराणमा लेखिएको छ, यो विष्णु प्रतिमाकारे लोह भावम करोति यः, यो गुरो मानुषं भाव उभौ नरकगामिनौ, यो गुरो मानुषं भावम उभौ नरकगामिनौ। ध्यान दिउँ, जसले भगवानको मूर्तिलाई, शालग्राम शिलालाई लोह अथवा धातु मात्रै मान्दछ, यो धातुको मूर्ति हो भनेर भन्दछ, उहाँ साक्षात प्रत्यक्ष भगवान नै हो भनेर मान्दैन भने, किनकि मान्नुपर्ने नै त्यसरी हो, जसको आफूले पूजा गरिरहन्छौँ, आराधना गर्छौँ, दर्शन गर्दछौँ, त उहाँलाई धातु त हो नि, फलाम त हो नि भन्दासम्म कहाँ हाम्रो कल्याण हुन सक्छ? हुन सक्दैन। त्यस कारणले यो पनि एउटा अपराध हो। जसले गुरुलाई केवल मनुष्य मान्दछ,
सबै गुरुलाई भन्न खोजिएको होइन, सबैलाई देवता मान्नु भन्न खोजिएको होइन, परन्तु पहिले पनि बताएँ दीक्षा गुरुलाई नै भगवानकै स्वरूप मान्नु पर्दछ। भवसागर तार्नको लागि जसले दिव्य मन्त्र कानमा दिनुभयो त्यो दीक्षा दिने गुरुलाई भगवानकै स्वरूपमा मान्नु पर्दछ। त यसरी जसले गुरुलाई मनुष्य त हो नि, हामी जस्तै खानुहुन्छ, सुत्नुहुन्छ, उठ्नुहुन्छ, बोल्नुहुन्छ, बस्नुहुन्छ, उहाँ पनि हामी जस्तै एउटा अलिकति ज्ञानगुण दिने व्यक्ति हो भनेर मान्दछ, त्यो पनि र भगवानलाई यो धातु आदिको मूर्ति हो, शिला हो भनेर मान्छ, यो दुवै प्रकारको व्यक्ति नरक जानेवाला हुन्छ। उभौ नरक गामिनौ, दुवै नरक जान्छ। त्यसकारणले सालग्राम शिला प्रत्यक्ष भगवानको एउटा स्वरूप हो, अवतार हो कलिकालमा। त भनिएको छ जहाँ सालग्रामलाई विराजमान गराइन्छ त्यहाँ सारा तीर्थहरूका देवी देवताहरू उपस्थित हुनुहुन्छ। यो ब्रह्मवैवर्त पुराण, स्कन्द पुराण आदिमा प्रमाण छ। त यस प्रकारले भगवानको सेवा, त्यसकारणले सालग्रामलाई प्रतिष्ठा गर्नु पर्दैन भनिएको छ। अरू मूर्तिहरूलाई, फोटोहरूलाई पूजा गर्नुभन्दा अगाडि प्राण प्रतिष्ठा गरेर राख्नु भन्ने विधान छ भने सालग्रामलाई प्रतिष्ठा गर्नु पनि पर्दैन। उहाँ स्वतः हामीले गण्डकीमा, नेपालको यो फेरि एउटा महत्त्वपूर्ण क्षेत्र, विश्वको एकमात्र जो नेपालमा गण्डकी नदी छिन्, ती गण्डकी नदीमा मात्रै उत्पन्न हुनुहुन्छ। यस्तो भगवान प्रत्यक्ष हो सालग्राम। त उहाँलाई प्रतिष्ठा गर्नु पर्दैन, कुनै पनि मठ मन्दिरमा लगेर अथवा घरमा लगेर राखेर हामीले तुरन्तै आराधना गर्न सक्छौँ। उहाँ चल्ने फिर्ने बोल्ने भगवान नै हुनुहुन्छ। अब यो त आफ्नो योग्यता अनुसारको अनुभव हुन्छ, सबैलाई योग्यता नभएकोलाई अनुभव हुँदैन। त यस कारणले जो नित्य भगवानको स्वरूपको सेवा गर्दछ उहाँलाई प्रत्यक्ष भगवान मानेर, प्रत्यक्ष भगवान मान्दछ भने भगवानले आफ्ना केही अनुभूतिहरू आफ्ना भक्तलाई गराउनुहुन्छ। त स्वयं सालग्रामबाटै प्रकट भएर कयौं उपदेश पनि भगवानले गर्नुभएको छ आफ्नो भक्तहरूलाई। यस्तो प्रसङ्ग भक्तमाल ग्रन्थमा धेरै आउँदछ। त यस प्रकारले हाम्रो मायालाई जित्ने उपायहरू मध्येमा, भगवानसँगको प्रेम बढाउने उपायहरू मध्येमा एउटा भगवानकै सेवा हो। र साक्षात् शिवपुराणमा यो पनि वर्णन छ। भगवान शिवजीको शिवलिङ्गको प्रसाद हामीले सोझै ग्रहण गर्न हुँदैन, यो शिवपुराणमै वर्णन छ। अग्राह्यं शिव निर्माल्यं पत्रं पुष्पं फलं जलं सालग्राम शिलास्पर्शात् सर्वं याति पवित्रताम भनिएको भगवान शिवको प्रसाद पनि अग्राह्य हुन्छ, चाहे त्यो पत्र होस्, पुष्प होस्, फल होस् या जल होस्। सोझै शिवजीको मात्रै प्रसाद ग्रहण गर्न हुँदैन हामीले। त के हुनुपर्छ भन्दा त्यहाँ भगवान सालग्रामको स्थापना गरेको हुनुपर्छ, शिवलिङ्गसँगै नजिकै। तब मात्रै सालग्राम शिला स्पर्शात्, त्यो सालग्राम शिलाको स्पर्श भएपछि नै सर्वम याति पवित्रताम, त्यो सम्पूर्ण प्रसाद पवित्र हुन्छ। यो शिवपुराणकै भनाइ हो, वायवी संहिताको। हजुरहरूले पुस्तकमा हेर्न पनि सक्नुहुन्छ। त्यसकारणले भगवान सालग्राम सम्पूर्ण मठ मन्दिरमा राख्ने विधान छ शास्त्रमा। सालग्राम नराखिएको मन्दिरमा पूर्णता आउँदैन। हामीले आज कयौं भारतका ठुला ठुला विशाल तीर्थहरूमा गएर पाउने जो जल छ, दिव्य पञ्चामृत, त्यो के हो त भन्दा त्यही नै नेपालको गण्डकीमा पाइने, गण्डकीमा प्रकट हुने भगवान सालग्रामलाई लगेर राखिएको हुन्छ हरेक मन्दिरमा। र उनै सालग्रामको जल नै हामीले पाउने हो ठुलो ठुलो जुनै तीर्थमा पुगे पनि। यस कारणले यदि हामीले नेपालको यो अमूल्य रत्न दिव्य भगवत स्वरूपलाई बुझ्यौँ भने आफ्नै देशमा भएको सालग्रामलाई आफूले प्रेम गरेर घरमा लगेर आराधना गर्दछौँ र उहाँको जलपान गर्छौँ भने सम्पूर्ण तीर्थ जान नसके पनि त्यो तीर्थको फल, तीर्थ भ्रमण गरेको र सारा देवताको आशीर्वाद हामीले त्यहीँ प्राप्त गर्दछौँ। यस्तो सालग्रामको पनि महिमा थोरै जोडेँ हजुरहरूलाई। धेरै त म कुनै दिन चर्चा गरौँला भन्दै थिएँ कि हाम्रो भगवानसँग प्रेम बढोस् भन्नको निमित्त, जीवन सार्थक बनोस् भन्नको निमित्त यो पनि एउटा मूल प्रधान अङ्ग हो भगवानको सेवा।
किनकि अस्ति हजुरहरूलाई भागवतको द्वितीय स्कन्धको वर्णन चर्चा गरेका थियौँ। यदि यो कानले भगवानको कथा सुन्दैन भने यो मुसाको प्वाल समान हो। यदि यो नासिकाले भगवानमा अर्पण गरेको तुलसीको आदिको प्रसादको गन्ध लिँदैन भने यो पनि के निरर्थक हो। जिब्रोले यदि भगवानलाई अर्पण गरेको प्रसाद ग्रहण गर्दैन, केवल आफ्नो लागि मात्रै भोजन बनाउँछु भनेर बनाउँछ, भगवानलाई सेवा गरेर भगवानलाई अर्पण गरेर देखाएर अनि मात्रै भोजन गर्छु भनेर गर्दैन, यो जान्दैन भने अब गीतामा पनि यो वर्णन छ। गीताको तेस्रो अध्यायमा स्वयं भगवानको भनाइ के छ त भन्दा भुञ्जते तो अघम पापम ये पचन्त्यात्म कारणम। जसले केवल आफ्नो लागि मात्रै भनेर भोजन बनाउँदछ, आत्मकारणम आफ्नो लागि, ओ आज यो खानु छ, आज यो बनाउनु छ, आज यो खान मन लाग्यो भनेर आफ्नो निमित्त मात्रै भनेर बनाउँदछौँ, यही शरीर पोषणको निमित्त। तिनीहरूले के खाइरहेका हुन्छन् त भन्दा अघम पापम, तिनीहरूले पापको समूह मात्रै खाइरहेका हुन्छन्, पापको समूहलाई खाइरहेका हुन्छन्। भोजन मात्रै खाएका हुँदैनन्, पाप खाइरहेका हुन्छन्। कस्तोमा? जसले भगवानलाई निवेदन नगरिकन भोजन गर्दछ। त हामीले कमाई धमाई गरेको यो सबै वस्तु के त पहिला भगवानलाई निवेदन गर्न जरुरी छ। त्यसकारणले बनाएको भोजन पनि पहिला आफ्नो घरमा आराधना गर्ने भगवानलाई, त्यो चाहे दाल भात सब्जी सबै किन नहोस्, त्यो सबै हामीले त के बुझेका छौँ हाम्रो संस्कारमा भन्दा भगवानलाई चढाउने प्रसाद भनेको थोरै पञ्चामृत र अपुङ्गो मात्रै हो भन्ने बुझ्दछौँ। अनि यसो फलफुल चढाए पनि टुक्रा बनाएर सिङ्गो चढाउनु पर्छ भन्ने संस्कार कम हुन्छ मानिसमा। तर यो होइन, भगवानलाई नै पहिला सम्पूर्ण अर्पण गर्ने, देखाउने, लगेर तुलसी छ भने तुलसी छोड्ने अनि निवेदन गर्ने, हे प्रभु हजुरले दृष्टि गरिदिनुहोस्, हजुरले कृपा गरेर यसमा हेरिदिनुहोस्, स्वीकार गर्नुहोस्, अनि हामी ग्रहण गर्छौँ भनेर भगवानलाई भोग लगाउनु, अर्पण गर्नु पर्दछ। त्यसपछि ग्रहण गर्नु पर्दछ। यस्तो शास्त्रमा विधान छ। गीताको यो भनाइ पनि हजुरहरूलाई वर्णन गरे। त जसले आफ्नो निमित्त मात्रै भनेर भोजन बनाउँछ र भोजन गर्दछ त्यसले पाप खाइरहेको हुन्छ। भुञ्जते तु अघम पापम ए पचन्त्यात्म कारणम। त त्यस कारणले के त भन्दा अगाडि फेरि गीतामै भन्नुभयो यज्ञ शिष्टा सिनः सन्तो मुच्यन्ते सर्वकिल विषय। यज्ञको अवशेष जसले ग्रहण गर्दछ त्यो व्यक्ति सम्पूर्ण पापदेखि मुक्त हुन्छ। हेर्नुस्, यज्ञ भनेको के त भन्दा यज्ञ शब्द बन्दछ यज धातुबाट। व्याकरणमा, संस्कृत व्याकरणमा एक एक धातु प्रत्यय आदि मिलेर शब्द बन्दछ। त्यसकारणले यज्ञ शब्दको अर्थ के हो भन्दा यज धातुमा, यज धातुको अर्थ हुन्छ यज देव पूजन संगतिकरण दानेषु। यति अर्थमा यज शब्दको अर्थ हुन्छ, यज धातुको अर्थ। त्यसकारणले यजको अर्थ देव पूजन, संगति, करण, दान आदि यी सबै अर्थ यजन हो। कसैलाई दिन्छौँ भगवानलाई सम्झेर कुनै चिज अर्पण गर्छौँ, दान दिन्छौँ, त्यो पनि यज्ञ हो, पूजन हो। पूजन गर्छौँ त्यो पनि यज्ञ हो। स्वाहा स्वधा नै गर्छौँ त्यो पनि यज्ञ नै हो, यजन हो, पूजन नै हो। त्यसकारणले भगवानलाई प्रसाद अर्पण गर्छौँ, निवेदन गर्छौँ त्यो पनि यज्ञ हो। यस्तो यज्ञ गरेर धेरैले यो बुझ्नुहुन्छ यज्ञ भनेको अग्निमा स्वाहा स्वाहा गर्नु मात्रै हो भन्ने बुझ्नुहुन्छ, यति मात्रै होइन। त्यसकारणले यजन, पूजन, दान आदि सबैलाई यज्ञ नै भनिन्छ। अब गीतामै हेर्नु फेरि यज्ञको परिभाषा छ। के छ त भन्दा दान यज्ञ, तपो यज्ञ, स्वाध्याय यज्ञ। दान पनि यज्ञ हो, तप यज्ञ हो, स्वाध्याय पनि यज्ञ हो। त्यसकारणले हामीले शास्त्र सुन्नु, सुनाउनु, पढ्नु, पढाउनु यो पनि यज्ञ हो। यस्तो यज्ञ हुन्छन्, 5 किसिमको यज्ञ हुन्छन् गृहस्थहरूको लागि। गृहस्थहरूले पालन गर्नुपर्ने 5 किसिमका यज्ञ हुन्छन्। के भन्दा देवयज्ञ, भूतयज्ञ, नृयज्ञ, पितृयज्ञ, यस्तो 5 किसिमको यज्ञ छ। के फेरि राम्रोसँग बुझौँ भन्दा अध्यापनम ब्रह्मयज्ञ एउटा हुन्छ, ब्रह्मयज्ञ। पढ्नु पढाउनु यो ब्रह्मयज्ञ हो। अध्यापनम ब्रह्मयज्ञ, पितृयज्ञस्तु तर्पणम। पितृयज्ञ भनेको आफ्ना पितृहरूलाई तर्पण आदि दिनु, श्राद्ध आदि गर्नु, यो पितृयज्ञ हो। होमो दैवो, हवन आदि गर्नु देवयज्ञ हो।
बलिर्भूतो, भूत यज्ञ भनेको जो पशु पक्षीहरूलाई पनि हामीले जो दान गर्छौँ। बलिको अर्थ हुन्छ अर्पण, समर्पण। अब बलिको अर्थ पनि नबुझेर कतिले पशु वध गरेर देवी देवताको मन्दिरमा फोरै रगतै रगत बनाउनुलाई चाहिँ अनि बलि हो भन्ने बुझ्छौँ। यो होइन, बलिको अर्थ समर्पण हो। यस कारणले भूत बलि भनिन्छ, काग बलि भनिन्छ, गो बलि भनिन्छ। गो बलि भनेको गाई वध गर्नु होइन, काग बलि भनेको कागलाई वध गर्नु भनेको होइन। कागलाई पनि पक्षीलाई पनि अन्न दिनु, पक्षी समूहलाई दया गर्नु, पशु समूहलाई दया गर्नु, मानव समूहलाई दया गर्नु इत्यादि संस्कार हो हाम्रो संस्कार। त्यस कारणले भूत यज्ञ भनिन्छ, जसलाई भूत शब्दको अर्थ संस्कृतमा प्राणी भन्ने हुन्छ। प्राणीलाई अन्न आदि दिनु त्यो भूत यज्ञ हो। कति भयो? ब्रह्म यज्ञ, देव यज्ञ, पितृयज्ञ, भूत यज्ञ भयो। अब मनुष्य यज्ञ हुन्छ। निर्यज्ञ स्थिति पूजनम। निरी भनेको मनुष्य, निरी शब्दबाट नर शब्द बन्दछ। त्यस कारण निर्यज्ञ भनेको अतिथिको पूजन गर्नु नै मनुष्य यज्ञ हो। त्यस कारणले गृहस्थको यो धर्म हो कि अब अहिले त समय धेरै परिवर्तन भयो, परन्तु गृहस्थले आफ्नो घरमा भोजन गर्नुभन्दा अगाडि 2 घडीसम्म प्रतीक्षा गर्नु रे। कोही अतिथि आइपुग्छन् कि भनेर, अतिथि आयो भने अतिथिको मैले सेवा गर्न पाउँछु, अतिथिको सेवा गर्नु पर्दछ, यो मेरो धर्म हो भनेर भोजन गर्नुभन्दा अगाडि एकैछिन प्रतीक्षा गर्नु रे। यसलाई भनिन्छ नरयज्ञ, निर्यज्ञ। यस्तो 5 किसिमको यज्ञ हुन्छ। त्यसकारणले यज्ञ शिष्टा सिनः सन्तो, गीताकै भनाइ अघि भन्दैछु। यज्ञद्वारा अवशिष्ट भएको, शेष रहेको जो भोजन अन्न आदिलाई जसले ग्रहण गर्दछ त्यो नै मुच्यते सर्व किल्बिषही, त्यो नै सम्पूर्ण पापदेखि मुक्त हुन्छ। त्यस कारणले अब भगवानलाई अर्पण नगर्ने, पितृहरूलाई पनि नसम्झिने, कुनै पशु पक्षीको लागि पनि केही नछुट्याउने, केवल आफ्नै लागि मात्रै, आफ्नै उदर पेट भर्न अथवा आफै सुखी हुनको लागि मात्रै परिश्रम गर्ने, कमाउने अनि आफै सेवन गर्ने हो भने त्यसले पाप मात्रै ग्रहण गरेको हुन्छ, अर्थात् साथमा पापै पाप पनि खाइरहेको हुन्छ। यस प्रकारले हामी भन्दै थियौँ भगवानको पूजा सेवा त्यो पनि एउटा यज्ञ हो, ब्रह्म यज्ञ हो। ब्रह्म यज्ञमा भगवानको सेवा पनि पर्दछ, किनकि अध्ययन अध्यापनबाट यही बुझिन्छ। त्यस कारणले ब्रह्म यज्ञ हो। र यो मानव शरीर नै के को लागि त हो भन्दा मानव शरीर यज्ञ गर्नको लागि हो। यो मानव शरीर यज्ञकै निमित्त बनेको हो। भनिन्छ पूर्वमेवा कृता ब्रह्मन् हस्तपादादि संयुतः। यो हाम्रो मानव शरीर के को लागि त भन्दा ईश्वराय निवेदितुम, ईश्वरलाई नै अर्पण गर्नको लागि हो। भगवानकै सेवामा खट्नको लागि मानव शरीर प्राप्त भएको। त्यस कारणले केवल आफ्नै शरीरकै सुखकोमा मात्रै हामी भुल्नको लागि होइन। यही कुरा भागवत पञ्चम स्कन्धको प्रसङ्ग पनि अस्ति हजुरहरूलाई सुनाए। नायम देहो देहभाजां नृलोके कष्टान् कामान् अर्हते बिटभुजामे। यो शरीर केवल कमाई धमाई गरेर आफै सुखी हुनको लागि मात्रै होइन। यो शरीर हो कष्टान् कामान्, केही न केही कष्टमूलक सेवामा खट्नु नै कष्ट हो। भगवत सेवा, साधु सेवा, सन्त सेवा, भक्तहरूको सेवामा खट्नको लागि नै मानव शरीर हो। यसरी आर्जन गरिएको जो वस्तु हुन्छ त्यो नै अमृतको पान गरेका हुन्छौँ। त्यसबाट नै हामीले अमृतलाई प्राप्त गरिरहेका हुन्छौँ। त यसरी सेवामा निस्वार्थ भावले जो सन्तमा भगवानको दर्शन, जो भक्तमा भगवानको दर्शन गर्दै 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 सारा चराचर प्राणीमा भगवानको दर्शन गर्दछौँ र भगवानको भावले सेवा गर्दछौँ, तब नै भगवान त्योसँग छिटै प्रसन्न होइबक्सन्छ। अस्ति हाम्रो बटुराम भण्डारीज्यूले यो प्रसङ्ग थोरै उठाउनु भएको थियो भागवतको 4th स्कन्धको। तुष्यत्याशु जनार्दनः। जब यसरी सबै प्राणीमा दया गर्दछौँ त्यसपछि त्योसँग नै भगवान छिटो प्रसन्न हुनुहुन्छ। त हिन्दीमा पनि सन्तहरूले भन्नुहुन्छ
एक दया और दीनता ले रही ये भाइ। एउटा दया अरु दीनता। चरण गहो साधु जन की रिझ जाए रघुराई। एउटा दया र अर्को दीनता, यो दुई कुरा हामीले लिइरहनु पर्दछ। सबैमा दया, सबै प्राणीमा दया र आफूमा दीनता गरेर पनि मैले केही गरेँ भन्ने अभिमान नआओस्। कसैको सेवा गरे तापनि मैले केही गरेको छैन, मैले केही गर्न सकेको छैन, त अरूले कयौं सेवामा कति लाभ लिनुभएको छ। यस प्रकारले आफूमा दीनता, जानेर पनि बुझेर पनि मैले केही बुझेको छैन, जानेको छैन भन्ने दीनता। त जबसम्म सन्त गुरुहरूको समीपमा म केही जानेको छैन भन्ने दीनता आउँदैन तबसम्म उसले ज्ञान पाउँदैन। उसले पाएको बुझेको कुरा के को लागि हुन्छ त भन्दा केवल बोल्नको लागि मात्रै हुन्छ, केवल हँ मिलाउन बुझेको हुन्छ। कतिले हुन्छ धेरै कुरा बुझेको, शास्त्रको धेरै कुरा बोल्न जानेको, त कस्तो के को लागि बुझेको भन्दा प्रसङ्ग चल्यो भने होमा हो मिलाउन, कुरा थप्न बुझेको हुन्छ। त भनिन्छ नि जस्ट त्यसलाई इन्फर्मेसन, आफू बदलिनको लागि होइन। धेरै यस्तो देखिन्छ कयौं भक्त सत्सङ्गीहरू जीवनमा नसुध्रेको, शास्त्र सबै सुने, सबै महात्माहरूको सत्सङ्गबाट धेरै कुरा बुझेको, तर आफ्नो भित्र बदलाव आउँदै नआएको। के त भन्दा मैले पनि बुझेकै छु भन्ने पनमा अडिग भइरहेको। ममा के कमी छ, मैले धेरै बुझिसकेको छु, यो पन आउनु भनेको केही पनि नबुझ्नु हो। उपनिषदमा यही कुरा वर्णन छ। यस्या मतम तस्य मतम, मतम यस्या न वेदसः, अभिज्ञातम विजानताम, विज्ञातम अभिजानताम। यस्या जसले मतम भने मान्यो, मैले बुझेँ भनेर मान्यो नि, त्यसले केही पनि बुझेन। यस्या मतम तस्य मतम, मतम यस्या न वेदसः, न वेद, वेद अर्थ बुझेन, न वेद बुझेको छैन। जसको मतमा मैले बुझेँ भनेको भन्ने आइरहेको छ, त्यसले केही बुझेको हुँदैन। बुझ्नुको अर्थ के हो त भन्दा बदलाव हो, नम्रता हो, झुकाव हो। बुझ्नुको अर्थ स्वीकार हो, ईश्वरको स्वीकार, प्रेमको आविर्भाव। जब यो हुन्छ त्यसमा नरमपना आउँदछ। त्यस कारणले बुझे भन्दछ त अभिमान आइरहेको छ। त त्यस कारणले यो उपनिषदको भनाइ महत्त्वपूर्ण छ। अविज्ञातम विजानताम, नबुझेको जो पन छ, जसले भन्छ मैले केही बुझेको छैन, त्यसैले नै सारा बुझिरहेको छ, त्यसैले ईश्वर बुझेको छ, त्यसैले प्रेम बुझेको छ, त्यसैले भक्ति बुझेको छ, त्यसैले गुरुतत्व बुझेको छ। त्यसकारणले अविज्ञातम विजानताम, विज्ञातम अभिजानताम। विज्ञातम बुझेकोले नै, बुझे भन्नेले नै बुझेको छैन। ध्यान दिनु। त्यसकारणले एक दया और दीनता ले रहिए भाई, चरण गहो साधु जन की रिझ जाए रघुराई। एउटा दया र अर्को दीनता। दीनता हीनता हुन्छ। दीनता नभएको मानिसको जीवन नै हीनतामा गइरहेको हुन्छ। त्यसकारणले दीनताको अर्थ हुन्छ नरमता, झुकावता, सरलता। यो लिरहनु, ले रहिए भाइ। चरण गहो साधु जन की, साधुको शरणमा गइरहनु, साधुको सङ्गमा परिरहनु, सन्तलाई भगवानको स्वरूप देख्नु, सन्तलाई गुरुजनलाई भगवानको स्वरूप देख्नु, यति भए पुग्दछ रे। रिझ जाए रघुराई। राजा राम अर्थात् जो सरकार राजाधिराज भइबक्सन्छ यस्तो राम रिझ जाए, प्रसन्न हुनुहुन्छ। राम पनि चान्चुने राम होइन, राईको अर्थ हुन्छ राज, राजा। विश्व ब्रह्माण्डको जो अधिपति, अधिनायक, ब्रह्माण्ड अधिपति परमात्मा राम, रामको अर्थ हुन्छ जसमा सबै रमण गर्दछन्। रामको अर्थ दशरथको पुत्र राम मात्रै भन्न खोजिएको होइन। राम शब्दको अर्थ व्याकरणमा रम धातु छ, त्यसबाट पनि रम धातुबाट राम शब्द सिद्ध हुन्छ।
त्यसको अर्थ हुन्छ रमन्ते योगिना अस्मिन्, सारा योगीहरू जसमा रमण गर्दछन्, सारा संसार जसमा रमण गर्न सक्दछन्, जसले संसारलाई रिझाउनुहुन्छ, त्यस्तो राम हामीसँग रिझ्नुहुन्छ। यही तीन कुरा बुझ्यौँ भने एक दया और दीनता ले रही भाई, चरण गहो साधु जन की रिझ जाए रघुराई। सन्तको शरण पर्यौँ भने त यसै कुरालाई दत्तात्रेय मुनिले जो 24वटा शिक्षाका गुरु बनाउनु भयो, त्यसमध्ये एक पिङ्गला नाम गरेकी कुलटा स्त्रीको पनि ग्रहण गर्नुभएको छ गुरुको रूपमा। त उनले भन्दछिन् सन्तम समीपे रमणम रतिप्रदम वित्तप्रदम कोशमिमं विहाय अकामदं दुःख भयादिशोकम। त भन्दछन् सन्तको समीपमा जो रमण गर्दछ त्यो नै, त्यो रति नै, त्यो प्रेम नै, त्यो आनन्द नै अद्भुत आनन्द हुन्छ। त्यसकारणले वित्तप्रदम जो सम्पत्ति दिनेवाला, नाम दिनेवाला, दाम दिनेवाला अनि बाहिरको ममता चिप्लो घस्नेवालाको समीपमा जो रमण गर्दछन् तिनी अकामदम दुःख भयादि शोकम, त्यो नै काम नलाग्ने दुःख र भएको शोकमा अन्तिममा पुग्दछन्। यसकारणले सन्तको समीपमा रमण गर्न सिक्नु पर्दछ भनेर तमाम शास्त्रहरूमा यो वर्णन आउँदछ। किनकि सन्तको सङ्गद्वारा नै भगवत प्राप्ति हुन्छ। र असली सन्त पनि कसरी पाइरहेका हुन्छौँ हामीले भन्दा बिनु हरि कृपा मिलही नहीं सन्ता, हरिको कृपा भएरै सन्त पाइरहेका हुन्छौँ। हरि चर्चा गर्ने, भगवानको चर्चा गर्ने सन्त हामीले तमाम कहीँ कहीँ पाउँदछौँ। त धेरै महापुरुषहरू हुनुहुन्छ जगतमा। त हामी त यस्तो अर्थमा केही पनि होइनौँ, फेरि यो अर्थ नलागोस् स्वयंलाई इङ्गित गरिएको भन्ने होइन। हामीभन्दा कयौँ महान सन्तहरू, यस्तो सन्त जब हामीले प्राप्त गर्छौँ हरि कृपा भइरहेको भन्ने बुझ्नु पर्दछ। त बिनु हरि कृपा मिलही नहीं सन्ता, हरिको कृपा नभई सन्त मिलन हुँदैन। सन्त मिलन नभइकन फेरि हरि मिलन हुँदैन। यस्तो त अनन्याश्रय सम्बन्ध छ, तादात्म्य छ। भगवानले जसलाई आफू कृपा गर्न चाहिबक्सन्छ त्यसलाई पहिले सन्त उपहार दिइबक्सिन्छ, गुरु उपहार दिइबक्सिन्छ। त गुरुको छाप लाग्दछ, गुरु कृपा हुन्छ अनि आफूले